मेरा प्यारा देशवासीहरू, आज म आफ्नो कुराको आरम्भ एक वेदको वाक्यबाट गर्न चाहन्छु। कृतम्बे दक्षिणे हस्ते जयो मे सभ्य आहितः। यस कुरालाई भारतको सन्दर्भमा हेर्यौँ भने यसको सोझो अर्थ यही हो। हाम्रो देशले एकापट्टि कर्तव्यको पालन गर्यो भने अर्कोपट्टि उसलाई ठुलो सफलता पनि प्राप्त भयो। हिजो 21 अक्टोबरमा भारतले 1 बिलियन 100 करोड भ्याक्सिन डोजको कठिन तर असाधारण लक्ष्य प्राप्त गरेको छ। यस उपलब्धिको पछि 130 करोड देशवासीहरूको कर्तव्य शक्ति लागेको छ। यसै कारण यो सफलता भारतको सफलता हो, प्रत्येक देशवासीको सफलता हो। म यसको निम्ति सबै देशवासीहरूलाई हृदयबाट नै बधाई दिदछु। साथीहरू, 100 करोड भ्याक्सिन डोज यो एउटा आँकडा मात्र होइन, यो देशको सामर्थ्यको प्रतिबिम्ब पनि हो। इतिहासको नयाँ अध्यायको रचना हो। यो ती नयाँ भारतको चित्र हो जसले कठिन लक्ष्य निर्धारित गरेर त्यसलाई प्राप्त गर्न जान्दछ। यो त्यो नयाँ भारतको चित्र हो जसले आफ्नो सङ्कल्पको सिद्धिको लागि परिश्रमको पराकाष्ठा गर्दछन्। साथीहरू, आज केही मानिसहरूले भारतको भ्याक्सिन प्रोग्रामको तुलना विश्वको अन्य देशहरूसित गरिरहेका छन्। भारतले जुन द्रुत गतिले 100 करोडको 1 बिलियनको आँकडा पार गरेको छ त्यसको सराहना पनि भइरहेको छ। तर यस विश्लेषणमा एउटा कुरो प्राय छोडिन्छ कि हामीले यसको सुरुवात कहाँबाट गर्यौँ। विश्वको अन्य ठुलो देशहरूको लागि भ्याक्सिनमाथि रिसर्च गर्नु, भ्याक्सिन खोज्नु, यसमा यिनीहरूलाई दशकदेखि नै महारत प्राप्त छ, एक्सपर्टिज थिए। भारत आजसम्म यी देशहरूले बनाएका भ्याक्सिनमाथि निर्भर रहँदथ्यो। हामीले बाहिरबाट मगाउँदथ्यौँ। यसै कारण 100 वर्षदेखि सबैभन्दा ठुलो महामारी आयो। तब भारतमाथि प्रश्न उठ्न लाग्यो, के भारतले यस वैश्विक महामारीसित लड्न सक्नेछ? भारतले अरू देशहरूबाट यति धेरै भ्याक्सिन किन्ने पैसा कहाँबाट ल्याउनेछ? भारतलाई भ्याक्सिन कहिले प्राप्त हुनेछ? भारतका मानिसहरूले भ्याक्सिन पाउने छन् कि छैनन्? के भारत यति धेरै मानिसहरूलाई टिका लगाउन सक्नेछ? के महामारी फैलनबाट रोक्न सकिन्छ? भिन्न भिन्न प्रकारका प्रश्नहरू थियो। तर आज यो 100 करोड भ्याक्सिन डोजले प्रत्येक प्रश्नहरूको उत्तर दिइरहेको छ। भारतले आफ्नो नागरिकहरूलाई 100 करोड भ्याक्सिन डोज लगाएको छ, अनि त्यो पनि सित्तैमा पैसा नलिकन। साथीहरू, 100 करोड भ्याक्सिन डोजको एक प्रभाव यो पनि हुनेछ कि अब विश्वले भारतलाई कोरोनाबाट अधिक सुरक्षित मान्नेछ। एक फार्मा हबको रूपमा भारतलाई विश्वमा जुन स्वीकृति प्राप्त भएको छ त्यसलाई अझ बल मिल्नेछ। सम्पूर्ण विश्वले आज भारतको यस शक्तिलाई देखिरहेको छ, अनुभव गरिरहेको छ। साथीहरू, भारतको भ्याक्सिन अभियान सबैको साथ, सबैको विकास, सबैको विश्वास अनि सबैको प्रयासको सबैभन्दा जीवन्त उदाहरण हो। कोरोना महामारीको सुरुवातमा यो पनि आशंका व्यक्त गरिँदै थियो कि भारत जस्तो लोकतन्त्रमा यस महामारीसित लड्नु धेरै कठिन हुनेछ। भारतको निम्ति, भारतका मानिसहरूको निम्ति यो पनि भनिरहेको थियो कि यति ठुलो संयम, यति ठुलो अनुशासन,
यहाँ कसरी चल्नेछ। तर हाम्रो लागि लोकतन्त्रको अर्थ हो सबैको साथ, सबैलाई साथ लिएर देशले सबैलाई भ्याक्सिन, सित्तैमा भ्याक्सिनको अभियान सुरुवात गर्यो। गरिब, धनी, गाउँ, शहर, टाढा टाढासम्म। देशको एउटै मन्त्र रह्यो कि यदि बिमारीले भेदभाव गर्दैन भने भ्याक्सिनमा पनि भेदभाव हुन सक्दैन। यसैले यो सुनिश्चित गरियो कि भ्याक्सिनेसन अभियानमा भिआइपी कल्चर प्रभावी नहोस्। जो जतिकै ठुलो पदमा किन नहोस्, जतिकै धनी किन नहोस्, उसलाई भ्याक्सिन सामान्य नागरिक झै प्राप्त हुनेछ। साथीहरू, हाम्रो देशको निम्ति यो पनि भनिरहेको थियो कि यहाँ अधिकतर मानिसहरू टिका लगाउनको लागि आउने नै छैनन्। विश्वका कतिपय विकसित देशहरूमा आज पनि भ्याक्सिन हेजिटेन्सी एउटा ठुलो चुनौती बनिएको छ। तर भारतका मानिसहरूले 100 करोड भ्याक्सिन डोज लगाएर यस्ता मानिसहरूलाई निरुत्तर गरिदिएको छ। साथीहरू, कुनै अभियानमा जब सबैको प्रयास जोडिन्छ तब परिणाम अद्भुत नै हुन्छ। हामीले महामारीको विरुद्ध देशको लडाइँमा जनभागीदारीलाई आफ्नो पहिलो शक्ति बनायौँ, फर्स्ट लाइन अफ डिफेन्स बनायौँ। देशले आफ्नो एकजुटतालाई ऊर्जा दिनको निम्ति ताली थाली बजायो, दियो जलायो। तब केही मानिसहरूले भनेका थिए कि के यसले बिमारी भाग्नेछ? तर हामी सबैले त्यसमा देशको एकता देख्यौँ, सामूहिक शक्तिको जागरण देख्यौँ। यसै शक्तिले कोभिड भ्याक्सिनेसनमा आज देशलाई यति छोटो समयमा 100 करोडसम्म पुर्याएको छ। धेरैचोटि हाम्रो देशले एक दिनमा 1 करोड टिकाकरणको आँकडा पार गरेको छ। यो धेरै ठुलो सामर्थ्य हो, प्रबन्ध कौशल छ, टेक्नोलोजीको उत्कृष्ट प्रयोग हो, जुन आज ठुलो ठुलो देशहरूसित पनि छैन। साथीहरू, भारतको सबै भ्याक्सिन प्रोग्राम विज्ञानको कोखबाट जन्मेको हो, वैज्ञानिक आधारमा हुर्के र वैज्ञानिक तरिकाबाट नै चारै दिशाहरूसम्म पुग्यो। हामी सबैको लागि गर्व गर्ने कुरो हो कि भारतको सबै भ्याक्सिनेसन प्रोग्राम साइन्स बोर्न, साइन्स ड्राइभन अनि साइन्स बेस्ड रहेको छ। भ्याक्सिन बन्नभन्दा पहिला अनि भ्याक्सिन लगाउनसम्म यस पुरा अभियानमा प्रत्येक ठाउँमा साइन्स अनि साइन्टिफिक एप्रोच सामेल रहेको छ। हाम्रो अघि म्यानुफ्याक्चरिङको लागि पनि चुनौती थियो, प्रोडक्सनलाई स्केल अप गर्नु पनि थियो। यति ठुलो देश, यति बृहत जनसङ्ख्या, त्यसपछि भिन्न भिन्न राज्यहरूमा, सुदूर क्षेत्रहरूमा समयमा नै भ्याक्सिन पुर्याउनु यो पनि कुनै भागीरथ कामभन्दा कम थिएन। तर वैज्ञानिक तौर तरिका र नयाँ नयाँ इनोभेसनको कारण देशले यी चुनौतीहरूको समाधान खोज्यो। असाधारण स्पिडसित संसाधनहरू बढायो। कुन राज्यले कति भ्याक्सिन कहिले पाउनुपर्छ, कुन क्षेत्रमा कति भ्याक्सिन पुग्न पर्छ, यसको निम्ति पनि वैज्ञानिक फर्मुला अनुसार काम भयो। हाम्रो देशले कोविन प्लेटफर्मको जुन व्यवस्था बनाएको छ त्यो पनि विश्वमा आकर्षणको केन्द्र हो। भारतले बनाएको कोविन प्लेटफर्मले आम मानिसहरूलाई न सहुलियत मात्र दियो, तर हाम्रो मेडिकल स्टाफहरूको कामलाई पनि सहज बनायो। साथीहरू, आज चारैतिर एउटा विश्वास छ, उत्साह छ, उमङ्ग छ। समाजदेखि लिएर इकोनोमी, हामी कुनै पनि क्षेत्रमा हेरौँ, अप्टिमिजम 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 देखा पर्छ। एक्सपर्ट्स अनि देश विदेशका अनेक एजेन्सिज भारतको अर्थव्यवस्थालाई लिएर अत्यन्तै सकारात्मक छन्। आज भारतीय कम्पनीहरूमा केवल रेकर्ड इन्भेस्टमेन्ट
मात्र भइरहेको छैन, तर युवाहरूका निम्ति रोजगारका नयाँ अवसरहरू पनि बनिरहेका छन्। स्टार्टअप्समा रेकर्ड इन्भेस्टमेन्टसितै रेकर्ड स्टार्टअप्स युनिकर्न बनिँदैछ। हाउजिङ सेक्टरमा पनि नयाँ ऊर्जा देखिँदैछ। पछिल्ला महिनाहरूमा गरिएका धेरैवटा रिफर्म्स, धेरैवटा इनिसिएटिभ, गतिशक्तिदेखि लिएर नयाँ ड्रोन पोलिसीसम्मले भारतको अर्थव्यवस्थालाई अझ तीव्रतासित अघि बढाउनमा ठूलो भूमिका निभाउनेछ। कोरोना कालमा कृषि क्षेत्रले हाम्रो अर्थव्यवस्थालाई दह्रो गरी सम्हालेर राख्यो। आज रेकर्ड लेभलमा अन्नको सरकारी क्रय भइरहेको छ। किसानहरूका ब्याङ्क खातामा सोझै पैसा पसिरहेको छ। भ्याक्सिनको बढ्दो कभरेज सँगसँगै आर्थिक, सामाजिक गतिविधि, खेल जगत, टुरिज्म, इन्टरटेनमेन्ट सबैतिर सकारात्मक गतिविधिहरू तीव्र बनिरहेका छन्। आउँदै गरेको पर्वहरूको मौसमले यसलाई अझ गति प्रदान गर्नेछ, अझ शक्ति प्रदान गर्नेछ। साथीहरू, एउटा समय थियो जब मेड इन यो कन्ट्री, मेड इन त्यो कन्ट्री यसैको प्रभुत्व थियो, धेरै क्रेज हुने गर्थ्यो। तर आज प्रत्येक देशवासीले यो साक्षात् अनुभव गरिरहेको छ कि मेड इन इन्डियाको शक्ति धेरै ठुलो हुँदछ। अनि यसैले आज म तपाईहरूलाई फेरि भन्दछु, हामीले सानोभन्दा सानो चिज जुन मेड इन इन्डिया हुँदछ, जसलाई बनाउनमा कुनै भारतवासीको पसिना बगेको हुन्छ, त्यही चिज किन्नमा जोड दिनुपर्छ। अनि यी सबैको प्रयासले नै सम्भव हुनेछ। जस्तै स्वच्छ भारत अभियान एउटा जनआन्दोलन हो। त्यसरी नै भारतमा बनिएका चिजहरू किन्न, भारतीयहरूद्वारा बनाएका चिजहरू किन्न, भोकल फर लोकल यो हामीले व्यवहारमा ल्याउन नै पर्नेछ। अनि हामीलाई विश्वास छ सबैका प्रयासबाट हामी यो पनि गरी छाड्ने नै छौँ। तपाईहरू सम्झनुहोस्, पछिल्लो तिहारमा हामी सबैको मन मस्तिष्कमा एउटा तनाव थियो। तर यस तिहारमा 100 करोड भ्याक्सिन डोजका कारण एउटा विश्वासको भाव छ। यदि मेरो देशको भ्याक्सिनले मलाई सुरक्षा दिन सक्छ भने मेरो देशको उत्पादन, मेरो देशमा बनिएका सामान मेरो तिहारलाई अझ भव्य बनाउन सक्छ। तिहारको अवधि बिक्री एकातिर अनि बाँकी वर्षको बिक्री अर्कोतिर हुँदछ। हाम्रोमा तिहारको बेला, पर्वहरूका बेला बिक्री एकदमै बढेर जान्छ। 100 करोड भ्याक्सिन डोज हाम्रा सासाना पसले, हाम्रा साना उद्यमीहरू, हाम्रा ठेला पसले भाइ बहिनीहरू सबैका निम्ति आशाको किरण बनेर आएको छ। साथीहरू, आज हाम्रो अघि अमृत महोत्सवको सङ्कल्प छ। यस्तोमा हाम्रो यो सफलताले हामीलाई एउटा नयाँ आत्मविश्वास दिँदछ। आज हामी भन्न सक्छौँ कि देशले ठुलो लक्ष्य तय गर्न अनि त्यसलाई प्राप्त गर्न राम्रोसित जान्दछ। तर त्यसका निम्ति हामीले पूर्ण सावधान रहन आवश्यक छ। हामीले लापरवाही गर्न हुँदैन। कवच जति नै उत्तम होस्, कवच जति नै आधुनिक होस्, कवचबाट सुरक्षाको पूर्ण ग्यारेन्टी होस्, तैपनि जबसम्म युद्ध सकिँदैन हतियार थन्काउनु हुँदैन। मेरो आग्रह छ कि हामीले आफ्ना पर्वहरू पूर्ण सतर्कतासित नै मनाउनु पर्नेछ। अनि जहाँसम्म मास्कको प्रश्न छ, कोही बेला, तर अहिले त डिजाइनको संसार पनि मास्कमा प्रवेश गरिसकेको छ। मेरो यति नै भन्नु छ, जसरी हामीलाई जुत्ता लगाएर मात्र बाहिर जाने बानी भइसकेको छ, बस त्यसरी नै मास्कलाई पनि एउटा सहज स्वभाव बनाउन पर्नेछ। जसलाई अहिलेसम्म भ्याक्सिन लगाएको छैन उनीहरूले यसलाई सर्वोच्च प्राथमिकता दिउन्। जसलाई भ्याक्सिन लगाइसकिएको छ उनीहरूले अन्यलाई प्रेरित गरून्। मलाई पूर्ण भरोसा छ कि हामी सबै मिलेर प्रयास गर्यौँ भने कोरोनालाई
अझ चाँडो जित्न सक्नेछौँ। तपाईहरू सबैलाई आउँदा पर्वहरूको एकचोटि फेरि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।